राजस्व चुहाव नियन्त्रण प्रभावकारी बनाउन अर्थ र गृह मन्त्रीको निर्देशन। राजस्व चुहाव नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले मातहतका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहाव नियन्त्रणमा समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थित भएर बैठकमा नेपाल राष्ट्र बैङ्कका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बद्ध विभागका महानिर्देशकहरूको उपस्थिति रहेको बताएका छन्। बैठकमा अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको बताएका छन्। उनले सबैले आआफ्नो जिम्मेवारी अनुरूपको जिम्मेवारी इमानदारीपूर्वक सम्पादन गर्न निर्देशन दिए। उनले राजस्व सङ्कलनमा देखिएको न्यूनतमलाई पूर्ति गर्न समेत निर्देशन दिए। राजस्व सङ्कलनमा तुरुन्तै सुधार आउनुपर्ने भन्दै उनले यसमा राजनीतिक नेतृत्वबाट आवश्यक पर्ने सबै प्रकारको सहयोगका लागि आफू तयार रहेको बताउनु भएको छ। बैठकमा गृहमन्त्री लामिछानेले सीमा कानूनमा हुने राजस्व चुहावट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै कमी नहुने आश्वासन दिएका छन्। उनले सुरक्षा निकायका प्रमुखलाई तत्काल कार्ययोजना बनाएर काम समेत निर्देशन दिएका छन्। उनले कर्मचारीहरूलाई कुनै नैतिकता, राजनीतिक दबाव र प्रभावमा नपरी ढुक्कसँग उच्च मनोबलका साथ काम गर्न समेत निर्देशन दिएको छ। नेपाल राजस्वबाट सङ्कलित रकमले चालु खर्च समेत धान्न नपुग्ने अवस्था आएसँगै अहिले सरकार दबावमा रहेको छ। भन्सार र आन्तरिक दुवै राजस्वमा उल्लेख कमी आएको छ, जसका कारण सरकारले ऋणमा भर पर्नुपर्ने अवस्था छ। यसो हुनुमा राजस्व चुहावट हुनु समेत कारण रहेको निष्कर्ष छ। उता आन्तरिक राजस्व विभागले समेत अहिले बजार अनुगमन तीव्र बनाएको जानकारी दिएको छ। यसै गरी गृहले गर्नै पर्ने केही महत्त्वपूर्ण काम र एक्सन प्लान बारे माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई उहाँकै कार्यकक्षमा भेटेर प्रतिवेदन बुझाइयो र गृहमन्त्रीज्यूले मन्त्रालयमा हुने सबै भेटघाट तथा धन्यवाद कार्यक्रमलाई आजैबाट रोकेर आफ्नो कर्तव्यतिर नियन्त्रण लाग्ने कुरा पनि व्यक्त गर्नुभएको छ। उहाँ 10 बजे अघि नै मन्त्रालय पुग्नुहुन्छ र सामान्य कर्मचारी सरह क्वान्टिनमै खाजा खानुहुन्छ र बेलुका अबेरसम्म मन्त्रालयकी काममा व्यस्त हुनुहुन्छ र साँझ सबै मन्त्रालयको बत्ती निभिसक्दा पनि गृहको कक्ष भने उज्यालो हुँदो रहेछ। दर्शक पनि यसै गरी फेरि पनि नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने म फेरि आउने बाचा गर्दै